विगत केही दशकदेखि विश्व अर्थतन्त्र र सैन्य शक्तिमा प्रतिस्पर्धी बन्दै आएका अमेरिका र चिनबीच निषेधको राजनीति चल्दै आएको कोही कसैसँग लुकेको छैन। त्यही चिसिएको सम्बन्धलाई सुमधुर बनाउन तीन दिनका लागि चिन गएका अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन स्वदेश फर्किसकेका छन्। तर बिग्रिएको सम्बन्ध सुधार्न गएका ब्लिङ्केनको तीन दिने चिन यात्रा खासै उपलब्धिमूलक भने हुन सकेन। एकअर्काको प्रतिद्वन्दी भन्दा विकासको साझेदार हुनुपर्ने जस्ता मुद्दा चिनिया पक्ष र विदेश मन्त्री ब्लिङ्केन बीच उठे पनि रुस युक्रेन युद्ध र अमेरिकामा टिकटकको प्रतिबन्धको विषय समेत उठ्दा यी दुई बीच चेतावनीपूर्ण भाषाशैलीको प्रयोग भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसै वर्ष कूटनीतिक सम्बन्ध स्थापना भएको 45 वर्ष पुग्दै गर्दा विश्वका दुई ठुला अर्थतन्त्र भएको यी देशबीच हानि पुर्याउने भन्दा पनि साझा सफलताको स्थान खोज्नुपर्ने चिनिया राष्ट्रपति सी जिनपिङले विदेश मन्त्री ब्लिङ्केनलाई बताएका थिए। साथै भनाई र गराईमा एकरूपता ल्याउन पनि आफ्नो बोलीको मान राख्नुपर्ने भन्दै विदेश मन्त्रीलाई व्यङ्ग्य गरेका थिए। त्यस्तै ब्लिङ्केनले पनि रुसलाई सहयोग नगर्न चिनलाई चेतावनी दिए। राष्ट्रपतिसँग भेट्नु अघि चिनिया समकक्षी वाङ यीसँग द्विपक्षीय वार्ता गरेका ब्लिङ्केनले युक्रेनमाथिको आक्रमणमा रुसलाई आर्थिक र सैन्य सहयोग गरेको आरोप लगाउँदै चिनलाई कडा कारवाही गर्ने चेतावनी दिएका थिए। चिनिया विदेश मन्त्री वाङले पनि आफ्नो सार्वभौम सत्ता सुरक्षा र विकासमा रेड लाइन पार नगर्न भन्दै धम्कीपूर्ण भाषाको प्रयोग गरे। यसले पनि यी दुई बीच मित्रताभन्दा शत्रुता बढेको विश्लेषण सुरु भएको छ। टिकटकलाई अमेरिकामा प्रतिबन्ध लगाएको विषयमा पनि विदेश मन्त्री ब्लिङ्केनको चीन भ्रमणमा कुरा उठ्यो। टिकटकलाई प्रतिबन्ध लगाउने विधेयक अमेरिकी सेनेटबाट पारित हुँदा आफूलाई प्रतिबन्ध लगाउने अमेरिकी कानुन विरुद्ध अदालत जाने टिकटकले चेतावनी दिएको छ। 70 लाख व्यवसायलाई ध्वस्त पार्ने र अमेरिकी अर्थतन्त्रमा वार्षिक 24 अर्ब डलरको योगदान गर्ने प्लेटफर्म टिकटकलाई बन्द गर्ने विधेयक पारित गर्नु दुर्भाग्यपूर्ण भन्दै अमेरिकी कानुन निर्मातालाई 17 करोड अमेरिकीको स्वतन्त्रता अभिव्यक्तिलाई कुल्चिएको तर्क गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले यसै महिनाको प्रारम्भमा चिनिया राष्ट्रपति सीसँगको दुर्लभ टेलिफोन वार्तामा टिकटकबारे राष्ट्रिय सुरक्षालाई लिएर चिन्ता व्यक्त गरेका थिए। त्यस्तै अमेरिका र चीन बीचको सम्बन्धमा थप दरार पैदा हुँदै जाँदा चीन अमेरिकालाई घेर्ने गठबन्धनमा लागेको छ। विश्वभर अमेरिकाले जमाउँदै आएको आधिपत्य अन्त्य गरी विश्वमान विश्व व्यवस्थाको विकल्प खोज्न चीन लागि परेको छ। चीन, रुस, इरान र उत्तर कोरियाले आफ्ना साझा हितको पहिचान गर्दै त्यसैमा आधारित रहेर सैन्य तथा कूटनीतिक र राजनीतिक क्षेत्रमा आपसी समन्वय गरिरहेका छन्। भू राजनीतिक परिदृश्यलाई मौलिक रूपमा परिवर्तन गर्न खोजिरहेको सङ्केत यसले गर्दा विश्वमा शासन गरिरहेको वाशिङटन र उसका सहयोगीलाई यसले कमजोर बनाउने अन्तर्राष्ट्रिय क्षेत्रमा विश्लेषण हुन थालेको छ।